नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्क्युनेसको टेस्ट गर्छौँ। यदि बिटा वान हामीलाई प्रोभाइडेड भएको कन्डिसनमा अथवा बिटा वानको हेल्प लिएर स्क्युनेसलाई टेस्ट गर्छौँ र डिस्ट्रिब्युसन कस्तो छ, पोजिटिभ स्क्युड छ कि नेगेटिभ स्क्युड छ कि अथवा स्क्युनेस छैन कि भनेर टेस्ट गर्छौँ। र स्क्युनेस टेस्ट गर्नको लागि हामीले कोफिसियन्ट अफ स्क्युनेस बेस्ड अन मोमेन्ट क्यालकुलेट गर्छौँ, जसलाई हामी बिटा वानले रिप्रेजेन्ट गर्छौँ। र यो निकाल्न हामी म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्यूब यो फर्मुलाको युज गर्छौँ। र म्यु थ्री भनेको थर्ड मोमेन्ट एबाउट मिन हो र म्यु टू भनेको सेकेन्ड मोमेन्ट एबाउट मिन हो। र म्यु थ्री क्यालकुलेट गर्न हामी यो फर्मुला पनि युज गर्न सक्छौँ, समेसन एफ एक्स माइनस एक्स बारको क्यूब डिभाइड बाई एन। र म्यु टू क्यालकुलेट गर्न समेसन एफ एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइड बाई एन यो फर्मुला पनि युज गर्न सक्छौँ। र यसलाई इन्टरप्रेट गर्दाखेरि यदि म्यु थ्रीको भ्यालु जेरो आयो र बिटा वानको भ्यालु पनि जेरो आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल छ भनेर हामी भन्छौँ। र म्यु थ्रीको भ्यालु ग्रेटर देन जेरो र बिटा वानको भ्यालु पनि ग्रेटर देन जेरो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड भन्छौँ अथवा राइटतिर स्क्युड छ भनेर भन्छौँ। र म्यु थ्रीको भ्यालु लेस देन जेरो र बिटा वानको भ्यालु पनि लेस देन जेरो भयो भने डिस्ट्रिब्युसनलाई हामी नेगेटिभली स्क्यु अथवा लेफ्ट स्क्युड पनि भन्छौँ। र स्क्युनेस कसरी टेस्ट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ र त्यो प्रब्लमलाई गरेर हामीले स्क्युनेसलाई टेस्ट गर्छौँ र यो प्रब्लम सल्भ गरेर स्क्युनेसलाई हामी टेस्ट गर्छौँ, पोजिटिभ स्क्युड छ, नेगेटिभ स्क्युड छ अथवा सिमेट्रिकल छ भनेर हामी टेस्ट गर्न सक्छौँ अथवा स्क्युनेस छैन भनेर टेस्ट गर्न सक्छौँ। र त्यसको लागि हामीले यो प्रब्लममा स्क्युनेस टेस्ट गर्नुपर्नेछ बिटा वानको हेल्पबाट र बिटा वानलाई हामीले क्यालकुलेट गर्नुपर्नेछ। र बिटा वान क्यालकुलेट गर्नको लागि हामीलाई म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्यूब चाहिन्छ। र म्यु थ्री र म्यु टू क्यालकुलेट गर्नको लागि हामीलाई यहाँ इन्फर्मेसन यसरी प्रोभाइड गराएको छ। र पहिला हामी म्यु थ्री अथवा म्यु टूमध्ये कुनै एउटालाई निकालौँ। द यो हामीलाई दिएको इन्फर्मेसन यसलाई यसरी लेख्दा पनि हुन्छ, हियर यन बराबर यो सोल्युसन पछि यो सबै इन्फर्मेसन लेख्दा पनि हुन्छ अथवा यहीँबाट डाइरेक्ट क्यालकुलेट गर्दा पनि हुन्छ, तपाईँहरूले सजिलो छ। र सेकेन्ड एन्ड थर्ड मोमेन्ट अथवा सेन्ट्रल मोमेन्टभन्दा अझ बेटर हुन्छ यसलाई, किनभने मिनबाट हामीले निकाल्दैछौँ। थर्ड सेन्ट्रल मोमेन्ट एबाउट मिन भन्छौँ यसलाई, इज अब म्यु टू भनेको समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन यो फर्मुला युज गर्न सक्छौँ। र समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायरको भ्यालु हामीसँग 320 दिएको छ र एन भनेको हामीसँग 100 छ र यसबाट म्यु टूको भ्यालु हामी 3.2 पाउँछौँ। र त्यसै गरी थर्ड सेन्ट्रल मोमेन्ट एबाउट मिन म्यु थ्री क्यालकुलेट गर्न हामी त्यसै गरी समेसन एफ एक्स माइनस एक्स बारको क्यूब डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ र यसको भ्यालु हामीलाई 274 दिएको छ र 274 डिभाइड बाई एनको भ्यालु 100 र यसले 2.74 भ्यालु दिन्छ। र म्यु थ्री र म्यु टू आइसकेपछि अब हामीले बिटा वान क्यालकुलेट गर्न सक्छौँ अथवा टेस्ट अफ स्क्युनेस। र त्यसको लागि बिटा वान अथवा कोफिसियन्ट अफ स्क्युनेस बेस्ड अन मोमेन्ट क्यालकुलेट गर्छौँ। र बिटा वान क्यालकुलेट गर्न म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको होल क्युब गर्छौँ
र म्यू थ्री को भ्यालु हामीसँग 2.74 यसको स्क्वायर डिवाइड बाई म्यू टू भनेको 3.2 को होल क्यूब यसरी गर्छौँ र यसलाई सल्भ गर्दा यसको भ्यालु 0.229 आउँछ र हाम्रो म्यू थ्री को भ्यालु 0 भन्दा ठुलो छ एच म्यू थ्री इज इक्वल्स टू 2.74 ग्रेटर देन 0 द गिवन डिस्ट्रिब्युसन इज र जहिले पनि यसरी म्यू थ्रीको भ्यालु 0 भन्दा ठुलो भयो भने हामीले डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड भनेर लेख्छौँ र यो डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड र बिटा वानको भ्यालु हामीले 0 आउँदाखेरि डिस्ट्रिब्युसन सिमेट्रिकल भन्छौँ र 0 आएन भने डिस्ट्रिब्युसन इज नट सिमेट्रिकल अथवा बिटा वानको भ्यालु 0 भन्दा ठुलो आयो भने पोजिटिभली स्क्युड भन्छौँ र अहिले हाम्रो केसमा बिटा वानको भ्यालु 0 भन्दा ठुलो छ र यो 0 भन्दा ठुलो छ र यो डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड र यसरी पनि हामीले बिटा वानबाट पनि यसरी इन्टरप्रेट गर्न सक्छौँ र म्यु थ्रीबाट पनि सिम्पली यसलाई इन्टरप्रेट गर्न सक्छौँ. एकदमै सजिलो छ तपाईँहरूले यसरी डेटा दिँदाखेरि जहिले पनि म्यु टू र म्यु थ्रीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ यसरी स्क्युनेस क्यालकुलेट गर्नलाई र स्क्युनेस क्यालकुलेट गर्न बिटा वान चाहिन्छ. बिटा वानको लागि म्यु थ्री र म्यु टू चाहिन्छ र यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ र यो डाटाबाट यसरी म्यु टू र म्यु थ्रीलाई क्यालकुलेट गर्न सक्नुभयो भने र इन्टरप्रिटेसन सही तरिकाले गर्न सक्नुभयो भने यो प्रब्लम एकदमै सजिलो हुन्छ तपाईँहरूलाई र यो प्रब्लमलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला र यसलाई कपीमा एक दुईपल्ट प्र्याक्टिस गर्नु होला र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या र कन्फ्युजन दूर गर्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.